नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन मुद्दा सर्वोच्च अदालतमा बहस जारी। 3.5 वर्षमै निर्वाचन गर्न नमिल्ने अधिवक्ताको जिकिर। भारतले नेपाललाई कोरोना भाइरस विरुद्धको 1 करोड मात्रा खोप निशुल्क उपलब्ध गराउने। खोप आपूर्ति अर्को साता सुरु हुने। काठमाडौँको कमल पोखरी पुनर्निर्माणमा महानगरको लापरवाही। मौलिकता मास्न लागि भन्दै अभियन्ता आक्रोशित। भारतको गुजरातमा सुतिरहेका मजदुरमाथि ट्रक कुद्यो। 3 शिशु सहित 15 जनाको मृत्यु। र प्रधानमन्त्री कप क्रिकेटमा गण्डकीद्वारा कर्णालीलाई 205 रनको चुनौती। प्रदेश 2 विरुद्ध लुम्बिनीले 257 रन बनायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रतिनिधि सभा विघटन विरुद्ध सुनवाई सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रेट निवेदन बमोजिम आज पनि संवैधानिक इजलासमा सुनवाई जारी छ। रेट निवेदकका तर्फबाट बहस गर्दै अधिवक्ता शिवकुमार यादवले 5 वर्षका लागि निर्वाचन भएकाले 3.5 वर्षमै निर्वाचन गर्न नमिल्ने बताएका छन्। मन्त्री परिषदले सिफारिसमा गर्दैमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न नसक्ने उनको भनाइ छ। अधिवक्ता शेरबहादुर ढुङ्गानाले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको जनाउँदै कानुन विरुद्ध भएको विघटन बदर गरी पुनर्स्थापना हुनुपर्ने माग गरे। रेट निवेदकका तर्फबाट 310 जनाले वकालतमा रहेका छन्। गत पुस 10 देखि सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि विषय वस्तुमा प्रवेश गरेर बहस सुरु भएको हो। रेट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीका सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। कानुन व्यवसायले दायर गरेको रेट निवेदनमा प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्य उत्प्रेषणका आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न उपयुक्त आदेश गर्न पनि माग गरिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले दलहरूले आग्रह गर्दैमा निर्वाचन आयोगले चुनावी प्रक्रिया रोक्न नमिल्ने बताएका छन्। केही दिन अघि नेकपा दाहाल नेपाल समूहले आयोग पुगेर प्रक्रिया रोक्न गरिएको आग्रह गलत भएको उनको भनाइ छ। आयोगले गर्ने प्रक्रियागत काम रोक भन्ने कार्य हस्तक्षेपकारी हुने पूर्व आयुक्त श्रेष्ठको भनाइ छ। बहुलवादी व्यवस्थामा यो सुहाउँदैन। त्यो पार्टी ट्रान्सपरेन्ट हुनु पर्यो। पार्टीको तपाईँको आवधिक बैठकहरू कमिटिजहरू चाहिँ नि हुनु पर्यो। त्यसको बैठकहरू हुनु पर्यो। त्यसको निर्वाचन हुनु पर्यो। तपाईँको चाहिँ नि जेनेरेसन चेन्ज हुने गरी चाहिँ नि नेतृत्व परिवर्तनहरू हुनु पर्यो। त्यो केही पनि हुँदैन। तपाईँ एकपल्ट भएपछि मेरै हो यो पार्टी भनेर लाचाप लाएर बस्दिन्छ। राजसत्ता त्यसो गर्थ्यो, यिनीहरूले त गर्नु भएन नि। पूर्व आयुक्त श्रेष्ठले आयोगलाई दलहरूले कार्यकर्ता भर्ना गर्ने थलो जस्तो सम्झन नहुने पनि स्पष्ट पारे।
लामो समय सार्वजनिक सेवामा काम गरेका अनुभवले खारिएका व्यक्तिहरूले राजनैतिक चेपुवामा परि निर्णय गर्छन् भन्नु गलत हुने उनको जिकिर छ। सत्तारूढ नेकपाको आधिकारिकताको विषय निर्वाचन आयोगले नै टुङ्गो लगाउनु पर्ने उनको भनाइ थियो। गठनात्मक स्वरूप छ, त्यसलाई चाहिँ डेमोक्रेटाइजेसनको प्रोसेसमा गइदिएन क्या। मुलुक ट्रान्सपेरेन्सी पनि कम भयो। मुलुक प्रजातान्त्रिक भयो, पार्टीहरू प्रजातान्त्रिक हुँदै भइदिएन। पार्टीहरूको त पहिलाको निर्दलीय स्वभाव पो छ त, एकल पार्टी पञ्चायत व्यवस्था जस्तो। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खड्किने कुरा चाहिँ थियो। यो झगडाको बिउ पनि त्यस्तै हो। निर्वाचन आयोगले जुलुस, धरना र खबरदारी भन्दा कानुनी आधारमा निर्णय गर्नुपर्ने श्रेष्ठको भनाइ छ। आयोगका पदाधिकारी सरकारले नियुक्त गरे पनि काम कानुन अनुसार नै गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। केपी ओली नेतृत्वको नेकपाले सप्तरीमा जनसभा गर्ने भएको छ। प्रतिनिधि सभा विघटन हुनुको कारण लगायतका विषयमा जानकारी गराउने उद्देश्यले सभा गर्न लागि हो। राजविराजमा पत्रकार सम्मेलन गर्दै नेकपा प्रदेश 2 का सचिव एवं राष्ट्रिय सभा सदस्य सुमन राज प्याकुरेलले ओली सरकारले 34 महिनामा गरेका काम लिएर जनता बेच जान लागेको जानकारी दिए। पत्रकार सम्मेलनमा नेकपा प्रदेश इन्चार्ज सत्यनारायण मण्डल, केन्द्रीय सदस्य सुखराम यादव लगायतको सहभागिता रहेको थियो। भारतले नेपाललाई कोरोना भाइरस विरुद्धको 1 करोड मात्रा खोप निशुल्क उपलब्ध गराउने भएको छ। केन्द्रीय स्वास्थ्य समितिको बैठकले नेपाल र भुटानलाई खोप उपलब्ध गराउने निर्णय गरेको हो। बङ्गलादेशलाई भने 2 करोड मात्रा खोप दिने निर्णय बैठकले गरेको हो। भारतले श्रीलङ्का, अफगानिस्तान, मौरिसस र मालदिभ्सलाई पनि खोप उपलब्ध गराउने भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतले छिमेकी देशलाई 10 करोड मात्रा खोप वितरण गर्ने तयारी गरेको छ। उसले सेरम इन्स्टिच्युटको कोभिसिल्ड र बायोटेकको कोभ्याक्सिन उपलब्ध गराउने भएको हो। भारतले दिने भनिएका खोप अर्को हप्ताबाट आपूर्ति सुरु हुने बताइएको छ। भारतले आफ्नो देशमा अघिल्लो शनिबारबाट खोप दिन सुरु गरिसकेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँग शत्रुता कल्पना पनि गर्न नसकिने बताएका छन्। भारतीय टेलिभिजन आजतकमा पत्रकार प्रभु चावलासँगको अन्तर्वार्ताका क्रममा उनले नेपालसँगको शत्रुता आफूले कुनै पनि अवस्थामा कल्पना गर्न नसकिने बताएका हुन्। सिंहले नेपाल छिमेकी मात्र नभएर भाइ पनि भएकाले नेपालले भारतका बारेमा जस्तोसुकै टिप्पणी गरे पनि आफूले प्रतिकूल टिप्पणी नगर्ने उल्लेख गरेका छन्। रक्षा मन्त्री सिंहले गत वैशाखमा पनि दाजुभाइका बीचमा कहिलेकाहीँ मनमुटाव हुनु स्वाभाविक भएको र त्यसलाई संवादबाट हल गर्न सकिने समेत बताएका छन्। उनले नेपालप्रति कुनै पनि भारतीयको मनमा कटुता नरहेको र त्यस्तै नेपालीको मनमा समेत नरहेको भन्दै दुई देशबीच भावनात्मक सम्बन्ध रहेको पनि बताएका छन्। मन्त्री सिंहले दाजुभाइमा अविश्वास सिर्जना भयो भने पनि त्यसलाई बातचितबाट समाधान गर्न सकिने पनि उल्लेख गरेका छन्। साथै उनले दुई देशबीच रोटी बेटीको सम्बन्ध भएको बिर्सन नहुने पनि बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणबाट फर्के लगत्तै भारतीय रक्षा मन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। भारतले वैशाख 26मा नेपाली भूमि लिपुलेख हुँदै चीनको मानसरोवरसम्म जोड्ने सडक उद्घाटन गरेपछि नेपालसँग विवाद हुँदै आएको छ। पछिल्लो समय समस्या समाधानका लागि दुवै देशले कूटनीतिक पहल गरिरहेका छन्। पुरातत्व विभागको निर्देशन विपरीत काठमाडौँ महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण जारी राखेको छ। विभागको निर्देशन विपरीत काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको पोखरीमा रातारात डोजर चलाएर सोमबार बेलुका जैविक हिलो माटो निकालिएपछि स्थानीय र अभियन्ताले विरोध गरेका छन्। ठेकेदारले मध्यरातमा हिलो माटो निकालेर नारायणस्थान बुढा नीलकण्ठ ओसारेर लगेको हो। पोखरी निर्माण प्राचीन स्मारक संरक्षण ऐन 2013 को परिधिभित्र रही कार्य गर्न र गराउन पुरातत्व विभागको सोमबार नै महानगरलाई पत्राचार गरेको थियो। पोखरीको मौलिकता मास्ने र क्षेत्रफल खुम्च्याउने गरी महानगरले पोखरीलाई कङ्क्रिट संरचना बनाउन थालेपछि अभियन्ताहरूले विरोध जनाउँदै आएका छन्।
व्यापारिक सोच राखेर सम्पदा पुनर्निर्माण गर्दा मौलिक पहिचान नै मेटिने भन्दै अभियन्ताहरूले आपत्ति जनाउँदै आएका छन्। कमल पोखरी पुनर्निर्माण काठमाडौँ महानगरले 9 करोड 47 लाख रुपैयाँ बजेट छुट्याइसकेको छ। यसअघि कङ्क्रिटको पौडी पोखरी जस्तै बनाउन लागि रानी पोखरीको पुनर्निर्माण पनि अभियन्ताको पहलमा रोकिएको थियो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संघीय राजधानी काठमाडौँ बाहिर सार्न प्रस्ताव गरेका छन्। ट्विट गर्दै नेता भट्टराईले संघीय राजधानीलाई उपत्यका बाहिर सार्नुपर्ने बताएका हुन्। विकास र संरक्षण बीचको अन्तर्सम्बन्ध कायम गर्न नसक्दा र भूमाफियालाई छाड्दा केही दशकमै काठमाडौँ उपत्यका कङ्क्रिटको जङ्गल बनेर बस्नै अयोग्य भएको उनको भनाइ छ। कमल पोखरी पुनर्निर्माणमा लापरवाही भएको सन्दर्भमा पूर्व प्रधानमन्त्री भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राजधानीको जमिन सम्बन्धी समस्या समाधानका लागि तुरुन्त राष्ट्रिय भू उपयोग नीति लागू गर्न समेत माग गरेका छन्। गोर्खाको धार्चे गाउँपालिका 3 को उहियाँ र चुम्नुब्री गाउँपालिका 3 को सर्तीबासको सिमानामा रहेको निसराङ तालको हालै विस्तृत अध्ययन प्रतिवेदन डिपिआर समेत तयार गरिएको छ। ताल आफैमा सुन्दर मनमोहक भए तापनि विदेशी तथा आन्तरिक पर्यटकको पर्खाइमा रहेको यो ताल 3.3 किलोमिटरमा फैलिएको छ। चुम्नुब्री गाउँपालिकाले अहिले तालसम्म पुग्नका लागि बाटो, बास बस्नका लागि सेल्टर र हेलिप्याड निर्माणको तयारी समेत गरिरहेको छ। टोटली माथिसम्म चाहिँ पुग्दैन, ठ्याक्क चाहिँ भालबनबाट चाहिँ माथि रोल्बा लारागाउँ डाँडा भन्ने ठाउँसम्म चाहिँ बाटो सुधार हुन्छ है भन्ने छ होइन। त्यहाँबाट अझै चाहिँ धेरै ठाउँ चाहिँ पुरा सेन्टरदेखि सबै कुरा टोयलेट अब ठाउँ ठाउँमा खानेपानी निकाल्नु पर्ने, ठाउँ अब क्याम्प बनाउनु पर्ने गर्दाखेरि यो पैसाले चाहिँ अब बिस्तारै जग बसाले जस्तै होला। डिबिआरले भोलि कति चाहिँ पैसा विचार गरेर 6-7 गर्दै निस्किन्छ। सन्तान नहुँदा होस् वा भएर पनि राम्रो हुनका लागि होस् वा पशुपालक किसानले आफ्नो पशु राम्रो होस् भन्नका लागि समेत यही तालमा पुगेर प्रार्थना गर्ने परम्परा छ। मेला चाहिँ ठ्याक्क भदौ पूर्णे भनेपछि ठ्याक्क बढी चाहिँ भदौ पूर्णेमा हो। बाटो अलिक सहज भयो भने सधैँ मान्छे पुग्थ्यो। धेरै टाढा पनि होइन, सिटी बसबाट त हिँड्ने सक्ने त एक दिनमै तल आइपुग्छ, तर हामी सक्दैन। प्रदेश सरकारले ताल संरक्षणका लागि सशर्त अनुदानमा गाउँपालिकालाई 1 करोड रुपैयाँ दिएको छ। त्यसबाट डिपिआर, बाटो सुधार, सेल्टर र हेलिप्याड तथा भ्यू पोइन्ट तयार गर्न लागि छ। पूर्वाधार तयार भएपछि केही वर्षभित्र नै स्वदेशी तथा विदेशी पर्यटक लक्षित भ्रमण तालिका सार्वजनिक गर्ने तयारी गरेको छ। प्रचार प्रसार र पूर्वाधार अभावमा अहिलेसम्म यो तालमा विदेशी पर्यटक पुग्न सकेका छैनन्। यहाँ जनै पूर्णिमामा विशेष मेला लाग्दछ। स्थानीयले पोखरीलाई दुध पोखरीको नामले चिन्ने गर्दछन्। गोर्खा सदरमुकामबाट तालमा पुगेर आउन झण्डै 7 दिन लाग्ने गर्दछ। कैलाश बाबु श्रेष्ठ, गोर्खा। राजस्व असुलीका हिसाबले नेपालगञ्ज भन्सार पनि महत्त्वपूर्ण मानिन्छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सारले लक्ष्यभन्दा बढी राजस्व असुली गरी वार्षिक लक्ष्यलाई पछ्याएको छ। आर्थिक वर्ष 2076-77 मा लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा 7 अर्ब 58 करोड 46 लाख 35 हजार लक्ष्य राखेकोमा 9 अर्ब 90 करोड 76 लाख 56 हजार अर्थात् 130.55% राजस्व सङ्कलन गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयले राजस्व सङ्कलनको हिसाबले कमजोर मानिने पुस महिनामा मात्र 1 अर्ब 38 करोड 45 लाख 83 हजार रुपैयाँ लक्ष्य राखेकोमा 1 अर्ब 91 करोड 33 लाख 5 हजार अर्थात् 138.19% राजस्व असुली गरेको छ। राजस्व असुलीको अवस्थालाई हेर्दा यो आर्थिक वर्षको 6 महिनामा उत्साहजनक भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। वास्तवमा हाम्रो वार्षिक राजस्व लक्ष्य 15 अर्ब छ। त्यो प्रत्येक वर्ष हाम्रो वृद्धि हुने क्रममा हुन्छ। यसका केही वैज्ञानिक आधारहरूबाट हामीले राजस्व लक्ष्यलाई चाहिँ नि निर्धारण गर्छौँ र त्यो
हामी यो साल हामी पुरा गर्ने प्रतिबद्ध छौँ र त्यो पुरा हुन्छ र बढेको राजस्वलाई पनि हामी पुरा गर्ने हामी चाहिँ कटिबद्ध छौँ। वार्षिक राजस्व असुली गर्ने 15 अर्ब 18 करोड 92 लाख 85 हजार लक्ष्य रहेको बताउँदै भन्सार कार्यालयको राजस्व वृद्धि हुने क्रममा रहेकाले वैज्ञानिक आधारहरूबाट राजस्व लक्ष्यलाई निर्धारण गर्दै यो आर्थिक वर्षको लक्ष्यलाई सजिलै पूरा हुने अपेक्षा गरेको छ। हामीले आयातै बढी गरिरहेछौँ र आयात गर्ने वस्तुहरूमा पेट्रोलियम प्रडक्टहरू भयो, चामल लगायतका चाहिँ नि खास गरेर खाद्यान्न नै हो। खाद्यान्नको भन्सार भनेरै चिनिने हो हाम्रो भन्सार र त्यसैमा हाम्रो चाहिँ नि अब त्यही विषयमा हामी आयात गरिरहेछौँ। त्यस्ता विषयहरू त्यस्ता प्रडक्टहरू नै आयात गरिरहेछौँ। पछिल्लो समय स्थानीय प्रशासन र नेपालगञ्ज भन्सार कार्यालयले चोरी निकासीमा कडाई गर्नुको साथै सीमा नाकामा भन्सार गस्ती बढाएकाले भारतबाट भित्रने हरेक वस्तुहरूको भन्सार जाँच गरेर मात्र भित्रने व्यवस्था भएकाले पनि राजस्व असुलीमा उल्लेख्य प्रगति हुँदै गएको हो। नेपालगञ्ज भन्सार कार्यालय हुँदै आयात हुने केही वस्तुहरूमा कोरोना संक्रमणको कारण अझै पनि भन्सार खुल्न नसकेकाले केही मात्रामा प्रभावित भएको छ। निकासीबाट राजस्व असुलीमा नेपालगञ्ज भन्सार कार्यालयको निकै कमै मात्रामा योगदान रहेको छ। विशेष गरी नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, सेरामिक्स, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने गरेकाले आयात बढेको भन्सार कार्यालयको तथ्याङ्क छ। यही हिसाबले राजस्व असुली गर्दै जाने हो भने वार्षिक लक्ष्य पनि सजिलै प्राप्त गर्ने देखिन्छ। एबी न्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज भन्सार, बाँके। पर्यटन क्षेत्रका सरकारी तथा निजी क्षेत्रका अगुवा संस्थाले विदेशी पर्यटकलाई आकर्षण गर्न हवाई मार्ग तथा स्थलमार्गबाट नेपाल भित्रिने सम्पूर्ण नाकाबाट प्रवेशाज्ञा भिसा अन अराइभल सेवा सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गरेका छन्। निजी क्षेत्रसँग साझेदारी गरी पर्यटन प्रवर्धन गर्ने जिम्मा पाएको नेपाल पर्यटन बोर्डले सम्बद्ध सङ्घ संस्थासँग बृहत छलफल गरी भिसा प्रक्रिया सहज तुल्याई स्वास्थ्य मापदण्डलाई सरलीकरण गर्न तालुकदार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अनुरोध गरेको हो। विद्यमान मापदण्डले नेपालको पर्यटन क्षेत्रको छवि अझ खस्किएको र अन्तर्राष्ट्रिय बजारमा पर्यटनको नकारात्मक सन्देश जान सक्ने खतरा औल्याउँदै बोर्डले यथाशीघ्र केही शर्तहरू पुनरावलोकन गर्न मन्त्रालयलाई आग्रह गर्ने निर्णय गरेको विज्ञप्ति मार्फत जनाएको छ। व्यवसाय सङ्घको छलफल र सुझावपछि बोर्डले गरेको 12 बुँदे निर्णयमा हवाई मार्गबाट नेपाल भित्रिने यात्रुको हकमा हवाई यात्रा प्रारम्भ हुने पहिलो प्रस्थान बिन्दुबाट 96 घण्टाको अवधिमा गरिएको कोरोना भाइरस नेगेटिभ रिपोर्ट अनिवार्य भएको हुनुपर्ने तर 5 वर्ष मुनिका बालबालिकाको हकमा यो नियम लागू नहुने व्यवस्था गर्न भनिएको छ। भारतीय नागरिकको हकमा नेपाल भारत ट्राभल बबल सम्झौता अनुसार नियम यथावत राख्न सुझाइएको छ। नाकामै स्वाब परीक्षण गरी 24 घण्टाभित्र PCR रिपोर्ट दिने व्यवस्था मिलाउन पनि आग्रह गरिएको छ। पर्यटनसँग सम्बन्धित सबै व्यवसाय तोकिएको मापदण्ड अपनाएर सञ्चालन गर्न माग गरिएको छ। विदेशी पर्यटकका लागि विद्यमान स्वास्थ्य मापदण्ड सरलीकरणका लागि बोर्डले 2 दिन अघि पर्यटन व्यवसायसँग छलफल समेत गरेको छ। सोही आधारमा बोर्डले भिजिटर प्रोटोकल बनाएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। केही दिन यता बढेको अत्यधिक चिसोका कारण प्रदेश 2 मा 1 बालक सहित 4 जनाको मृत्यु भएको छ। केही दिन यता मौसममा एकाएक परिवर्तन आएपछि कठ्याङ्ग्रिदो जाडो, सिरेटो चिसो हावा तथा शीतलहरका कारण पुस यता 4 जनाको मृत्यु भएको हो। चिसो र शीतलहरबाट प्रभावित भई सर्लाहीको हरिपुरुवा 4 का 24 वर्षीय रोजाई शेख, सिराहा कर्जनहा 3, बन्देपुरका 70 वर्षीय बेल्टु महतो, बरियारपुर 1 का 85 वर्षीय प्रयागी देवी शाह र मिर्चैया 7 का 8 वर्षीय बालक जाबिर राइनको मृत्यु भएको छ। प्रदेश नम्बर 2 का 8वटै जिल्लाका ग्रामीण क्षेत्रमा बसोबास गर्ने विपन्न बस्ती शीतलहरको बढी प्रभावित भएकाले चिसोबाट बस्न यहाँका 127 ठाउँमा आगो ताप्ने व्यवस्था गरिएको छ।
तापक्रममा गिरावट आएपछि बिहानको समयमा बाक्लो हुस्सु र कुहिरो लाग्ने गरेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन सम्बन्धित स्थानीय तहले सबैमा अनुरोध गरेको छ। मोरङको सुनवर्सीमा कलेज बस दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। विराटनगर उर्लाबारी सडक खण्ड अन्तर्गत सुनवर्सी नगरपालिका 9 भेडुवाथान नजिकै डाइनियाबाट रङ्गेलीतर्फ विद्यार्थी ल्याउँदै गरेको बा 2 ख 458 नम्बरको मेरील्यान्ड कलेज विराटनगरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा रतुवामाई 3 की रेजिना घिमिरे, श्रद्धा भट्टराई, मनिषा राजवंशी, निशा ताजपुरिया, विशाल कुमार मण्डल घाइते भएका हुन्। उनीहरूको मकालु अस्पताल विराटनगरमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङको रङ्गेली रेडक्रस सोसाइटीको सभापति विनोद मण्डल मिटर ब्याज मार्फत ठगी गरेको आरोपमा पक्राउ परेका छन्। रङ्गेली नगरपालिका 6 मधुबनी घर भएका 55 वर्षीय मण्डल गैर कानुनी मिटर ब्याज असुलीको आरोपमा पक्राउ परेका हुन्। 8 लाख रुपैयाँ ऋण दिएर 75 लाख रुपैयाँ असुल्न खोज्दा उनलाई प्रहरीले पक्राउ गरेको हो। ठगी मुद्दामा प्रहरीले 5 दिनको म्याद थप गरी उनको बारेमा अनुसन्धान गरिरहेको छ। हालसम्म 1 जनाबाट ठगीमा परेको उजुरी आएको छ। पक्राउ परेका मण्डलबाट अरू पनि ठगीमा परेको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गरिरहेको हो। मण्डलले रङ्गेली 5 का श्यामनारायण मण्डललाई 4 वर्ष यतादेखि विभिन्न मितिमा जग्गा धितोमा राखी 8 लाख रुपैयाँ ऋण दिएका थिए, तर ऋण चुक्ता गर्दा पनि 75 लाख रुपैयाँ माग गरेर जग्गा फिर्ता नगरेपछि प्रहरीले पक्राउ गरेको हो। मोरङ प्रहरीले पछिल्लो समय मिटर ब्याजमा संलग्नलाई धमाधम पक्राउ गरिरहेको छ। पर्वतको मोदी गाउँपालिकाले आफ्नै लोगो अर्थात् निशान छाप तयार गरेको छ। गाउँपालिकाको पहिचान झल्किने खालको लोगो तयार गरेको हो। गाउँपालिकाका सबै पहिचानहरूलाई अटाइएको निशान छाप प्रयोगमा ल्याउन लागिएको हो। कृषि, पर्यटन, जलस्रोत र स्थानीय कला संस्कृति नै गाउँपालिकाका मुख्य पहिचान र विशेषता भएकाले ती सबै कुरालाई लोगोमा समावेश गरिएको बताइएको छ। निर्माणको लागि हाम्रो यहाँको ऐतिहासिक अथवा प्राकृतिक, धार्मिक, सांस्कृतिक लगायतका पहिचान झल्किने गरी लोगो निर्माण गर्नको लागि सूचना प्रकाशन गऱ्यौँ। हामीले नेपालको निशाना छाप सँगसँगै त्यो चाहिँ हाम्रो गाउँपालिकामा बनेको लोगो चाहिँ हामीले हाम्रा लेटर प्याडहरू अथवा गाउँपालिकाको पहिचान झल्किने गरेर त्यो लोगोको चाहिँ प्रयोग गर्दै आइएको छ। मोदी गाउँपालिकाले सूचना जारी गरी गाउँपालिकाको पहिचान झल्कने लोगो बनाएर पेश गर्न आह्वान गरेपछि 7 वटा निवेदन परेका थिए। तीमध्ये वडा नम्बर 7 रामजा देउरालीका कृष्ण प्रसाद शर्माले बनाएको लोगो गाउँपालिकाले उत्कृष्ट ठहर्याएको हो। पर्वतका 7 स्थानीय तहमध्ये पहिलो पटक मोदी गाउँपालिकाले लोगो तयार गरेको हो। अन्य 6 वटा स्थानीय तहले भने प्रदेश र सङ्घीय सरकारकै लोगो प्रयोग गर्दै आइरहेका छन्। नुवाकोटको बेलकोट गढी नगरपालिका 5-2 पिपलको कोल्पुटारबाट साल र फडिरको 23 गोलिया काठ सहित नुवाकोट प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। प्रहरीले सालको काठ 20 गोलिया र फडिरको काठ 3 गोलिया गरी कुल 44 घनफिट काठ सहित काठ बोक्ने गाडी र संलग्न 7 व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बेलकोट गढी 5 का गणेश दर्लामी, दिपेन्द्र थापा मगर, दिनेश मगर, टिकाराम दर्लामी, सुमन भुजेल, गोपाल मगर र सुजन दर्लामी रहेका छन्। पक्राउ परेका मध्ये दिपेन्द्र थापा मगर बेलकोट गढी नगरपालिका वडा नम्बर 5 का निर्वाचित वडा सदस्य हुन्। उनी तात्कालीन एमालेको उम्मेद्वार भएर वडा सदस्यमा विजयी भएका थिए। काठ ओसार पसारमा प्रयोग भएको प्रदेश नम्बर 3 उल्लेखित 0102464270 नम्बरको बोलेरो गाडी र संलग्न व्यक्तिलाई वन ऐन अनुसार कारबाही गर्ने लागिएको डिभिजन वन कार्यालय नुवाकोटले जनाएको छ। वन कार्यालयको अनुमति नभई ओसार पसार गर्न नपाइने व्यवस्था भएको र रातको समयमा लुकाई लैजान लागिएको अवस्थामा काठ बरामद गरेको नुवाकोट प्रहरीले बताएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाएको छ। सोमबार राति 12 बजेपछि लागू हुने निगमले
पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार पेट्रोलको प्रति लिटर मूल्य 110 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको 93 रुपैयाँ पुगेको नेपाल आयल निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको छ। मूल्य समायोजन पश्चात पनि पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 34 पैसा, डिजेलमा 2 रुपैयाँ 96 पैसा र खाना पकाउने एलपिजी ग्यासमा प्रति सिलिन्डर 134 रुपैयाँ 72 पैसा घाटा रहेको निगमले बताएको छ। निगमले स्वचालित मूल्य प्रणाली अनुसार इन्धनको मूल्य समायोजन गरेको हो र यो मूल्य सोमबार राति 12 बजेपछि लागू भइसकेको छ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म 50 किलोमिटर लामो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम अघि बढेको छ। दोस्रो अन्तर्देशीय पाइपलाइन विस्तारका लागि सर्वे सकिएको नेपाल आयल निगमले जनाएको छ। भारतको सिलगुडीदेखि झापाको मेचीनगर स्थित 4 आलीसम्मको 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तारको काम अघि बढेको छ। भारतीय टोलीले प्रारम्भिक रेखाङ्कनको काम सम्पन्न गरेसँगै नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम अघि बढेको हो, जस अन्तर्गत सिलगुडीबाट 4 आलीसम्मको सर्वे सकिएको नेपाल आयल निगमले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यबाट काम सुरु हुने गरी पेट्रोलियम पाइपलाइन विस्तारको काम अगाडि बढाइएको नेपाल आयल निगमले जनाएको छ। यो पाइपलाइन निर्माण भएको खण्डमा भारतसँग अन्तर्देशीय इन्धन आयात गर्ने दोस्रो पाइपलाइन हुनेछ। अम्लेखगञ्ज मोडालिटीबाट निर्माण हुने पाइपलाइन करिब 16 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यको साथ काम अगाडि बढाइएको नेपाल आयल निगमले जनाएको छ। अम्लेखगञ्जपछि अब लोथर जान्छ, त्यसलाई चाहिँ हामीले लोथरबाट फर्दर एक्सटेन्सन गरेर अगाडि राख्ने पनि सोच छ। हाम्रो प्लान चाहिँ छैन, सोच छ। मैले भने सोच र योजना फरक कुरा हो। योजना बनेको छैन, त्यसको सोच छ। सोच भएपछि अवश्य पनि त्यसको योजना बन्छ नि। त्यस्तै यो झापाको पाइपलाइन भनेको अहिलेको योजना भनेको सिलगुडीबाट 4 आलीसम्म ल्याउने र सोच भनेको चाहिँ यसलाई अगाडि पुर्याउने र कमसेकम पनि हाम्रो पूर्व पश्चिम इस्ट वेस्टको मेजोरिटी पोर्सन चाहिँ हामीले पाइपलाइनबाटै सप्लाई गर्ने। निगमका अनुसार मेची पुल तारेपछि मेची भन्सार क्षेत्र हुँदै पूर्व पश्चिम राजमार्गको करिब 25 फुट नजिकबाट 2 मिटर मुनि पाइपलाइन विस्तार हुनेछ। यता सिलगुडीदेखि झापाको 4 आलीसम्म पाइपलाइन विस्तार गरेर 23 बिघा क्षेत्रफलमा पेट्रोलियम पदार्थ भण्डारणको लागि निगमले काम अगाडि बढाएसँगै वर्षौंदेखि पेट्रोलियम पदार्थ ढुवानीमा भोग्दै आएको शास्तिको अन्त्य हुने भन्दै पेट्रोलियम व्यवसायको हक हितमा कार्यरत संस्था मेची पेट्रोलियम डिलर्स एसोसिएसनले खुसी प्रकट गरेको छ। त्यसले चाहिँ हामी व्यवसायलाई एकदमै उत्साहित बनाएको छ, किनभने जुन किसिमले ढुवानी गर्दाखेरि इन्डिया आइओसीमा डिस्टर्ब हुने, यही पानटेङ्गी भन्सारमा डिस्टर्ब हुने र ढुवानी गर्दाखेरि ट्याङ्करमा मिसावटको कुरा आउँछ, चोरीको कुरा आउँछ, यो सबै पाइपलाइन भइसकेपछि निराकरण हुन्छ। निगमले 4 आलीमा पाइपलाइन आयोजना सहित एलपीजी ग्यास भण्डारण गृह निर्माण गर्न 62 करोड 63 लाख रुपैयाँ खर्चेर 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरिसकेको जनाएको छ। ट्याङ्कर मार्फत तेल ढुवानी गर्दा विभिन्न समस्या झेल्दै आएका व्यवसायी पाइपलाइन विस्तारको काम अगाडि बढेसँगै व्यवसायमा सहयोग पुग्ने भन्दै खुसी भएका छन्। जुन भार अहिले हामीलाई छ तपाईको चाहिँ एक गाडी उठाउनु पर्ने, किनभने भोलि उता गरेर तपाईँ भोलि सडनली बन्द भइहाल्छ कि भन्ने पनि इस्युज गर्ने अवस्था आएको छ। अहिले त्यो अवस्था भोलि यहाँको डिपो हुँदाखेरि चाहिँ त्यो अवस्था नआउन सक्छ र हामी धेरै कुराले हामी चाहिँ पुँजीको कुराले पनि हामीलाई चाहिँ धेरै राम्रो फाइदा हुन्छ। पाइपलाइनले प्रदेश नम्बर 1 मा पेट्रोलियम पदार्थको आयात सहज हुने निगमको विश्वास छ। पाइपलाइन विस्तारमा करिब 10 अर्ब खर्च लाग्ने अनुमान निगमले लिएको छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। काठमाडौँ उपत्यकाको सडकमा एक सातादेखि विशेष क्यामेरा जडित ट्राफिक सर्भिलेन्स भेहिकल परिचालन गरिएको छ। ट्राफिक प्रहरीको अनुपस्थितिमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई निगरानी गरी कारबाही र सचेतना गर्नका लागि यसको प्रयोग गरिएको हो। 2075 साल साउनमा नै प्रयोगमा आइसकेको ट्राफिक सर्भिलेन्स भेहिकल ट्राफिक प्रहरीले 1 वर्षपछि पुनः सञ्चालनमा ल्याएको छ। 1 वर्षदेखि बिग्रिएर थन्किएका सर्भिलेन्स भेहिकललाई मर्मत सम्भार गरी प्रयोगमा ल्याइएको हो।
ट्राफिक प्रहरीको अनुपस्थितिमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई नियन्त्रणमा लिन क्यामेरा जडित गाडीबाट निगरानी थालिएको हो। सवारी चालकले गल्ती गरेको कुरालाई पछिसम्म सप्रमाण देखाउन सकिने 200 मिटरसम्मको एरिया चाहिँ क्याप्चर गर्न सकिने भएकाले अत्यन्त प्रविधि मैत्री ट्राफिक गर्नलाई ठिक हुन्छ भन्ने उद्देश्यले हामीले यसलाई सञ्चालन गरेका छौँ। रेकर्ड मात्रै गर्छ। यसमा चाहिँ के हुने भयो भने त्यहाँ त्यो भ्यानभित्र ड्राइभरदेखि त्यहाँ कारवाही गर्ने टोली पनि त्यहीँ बसिरहेको हुन्छ अनि उसलाई तुरुन्तै रोकेर त्यहाँ लगेर उदिनखेरि त्यसलाई चाहिँ समातेर त्यसलाई नियन्त्रण लिएर तुरुन्तै ठाउँ ठाउँ कारवाही पनि गरिन्छ क्या। भेहिकलमा जडित 360 डिग्री घुम्न सक्ने क्षमता भएको 4 क्यामेराले 200 मिटरसम्म चारैतिरको दृश्य कैद गर्न सक्छ। त्यसको आधारमा ट्राफिक प्रहरी महाशाखाबाट तत्काल आवश्यक काम कारबाही गर्न सकिन्छ। परीक्षणका क्रममा भेहिकलको प्रयोग प्रभावकारी देखिएको छ। ट्राफिकले तुरुन्तै देख्ने बित्तिकै कारबाही गरेको छ। तर हामीले त्यहाँ अब पछि राति दिउँसो पनि यसलाई चाहिँ पछि भयो भने हामी त्यहाँ एउटा ट्राफिक राखेर रातभरि पनि त्यहाँ चोकमा राखिदिन सक्ने अवस्था अथवा अलि एकान्त भएको ठाउँमा राखिदिन सक्ने अवस्था आउँछ। अहिले हामीले परीक्षणका रूपमा विभिन्न चोकहरूमा हेर्दैछौँ र असाध्यै राम्रो तपाईँले त्यसमा दृश्य हेर्न सक्नुहुन्छ। ट्याक्क चाहिँ तपाईँको स्क्रिनमा पनि हेर्नुहुन्छ। त्यसको रेकर्ड पनि राम्रो, सिस्टम पनि राम्रो छ है, एकदमै अत्याधुनिक छ। नेट छ त्यहाँ, क्यामेरा सबै जडित। जतिखेर पनि तपाईँले चाहिँ त्यो दृश्य सडकमा राखेर यहाँ हेर्न पाइन्छ, अफिसले हेर्न पाउँछ कि त्यस कारणले असाध्यै इफेक्टिभ छ। सडकमा गुडेका सवारी साधनलाई निगरानी गरी कारबाही र सचेतनाका लागि ट्राफिक सर्भिलेन्स भेहिकल प्रयोगमा ल्याइएको हो। अहिले भेहिकललाई महाशाखाले विभिन्न व्यस्त र जाम हुने सडकमा राख्दै आएको छ। बढी चाप हुने बिहान 9 बजेदेखि 11 बजे र बेलुका 3 बजेदेखि 5 बजे अति व्यस्त हुने सडकहरू कोटेश्वर, त्रिपुरेश्वर, रत्नपार्क र बानेश्वर जस्ता विभिन्न स्थानमा 45 मिनटदेखि 1 घण्टासम्म यसलाई राख्दै आएको छ। भेहिकलमा खटिने एक प्राविधिक सहित 5 जना ट्राफिक प्रहरीले दैनिक सवारी आवागमनको नियमन गर्ने गर्दछन्। यसले ट्राफिक व्यवस्थापनमा सहयोग गर्नुका साथै चालकहरूलाई प्रमाणसहित कारबाही गर्न र सडक प्रयोगकर्ता सबैलाई थप सचेतना जगाउन सहयोग गर्ने प्रहरीको विश्वास छ। क्यामेरामा प्रभात थापाका साथ सृजना मिश्र, काठमाडौँ। पुष अन्तिम साता भएको आगलागीबाट सर्वोच्च गुमाएका 5 थरको गुमाएका अग्नि पीडित चिसो मौसममा कष्टकर रूपमा बस्न बाध्य भएका छन्। वर्षौंदेखि दुःख गरी कमाएको धन सम्पत्ति एकैछिनमा खरानी भएपछि अग्नि पीडित अन्यको सहयोगमा गुजारा चलाउन बाध्य भएका हुन्। गत पुसमा 5 थरको कुम्याक 1 यासोकका कृष्णबहादुर र डिगबहादुर थापाको 2 घरमा आगलागी हुँदा लाखौंको क्षति भयो। आगलागीको कारण विचल्ली भएको परिवारलाई स्थानीय सरकारदेखि विभिन्न सहयोगी दाताहरूले सहयोग जुटाउन थालेका छन्। आइतबार अग्नि पीडित परिवारलाई जनसेवा समाज 5 थरले राहत वितरण गरेको छ। 20,000 बराबरको चामल, तेल, चाउचाउ र लत्ता कपडा सहयोग गरेको समाजले जनाएको छ। सुक्रतराई बोर्डिङ स्कुलका फाउन्डर नवीन ओझाज्यूबाट 12,000 बराबरको, यसै गरी फिदिम नगरपालिका को प्रमुख प्रशासकीय अधिकृत जो वर्तमान पूर्व हुनुहुन्छ अहिले काठमाडौँ हुनुहुन्छ गुरुदत्त सुवेदी, उहाँले 8,000 गरी जम्मा 20,000 बराबरको हामीले सामान 20,000 बराबर हो। त्यसमा 5,000 हामीले गाडी भाडा रिजर्भमा दियौँ, 15,000 बराबरको सामग्री हामीले यहाँ जम्मा वितरण गर्यौँ। आगलागीबाट दुवै घरमा भएको 40 लाख बढीको अन्नपात, भाँडा बर्तन, लत्ता कपडा, सुनचाँदी र नगद जलेर नष्ट भएको थियो। दिउँसोको समयमा अचानक आगलागी भएपछि पीडित परिवार अहिले सहयोगी दाता र स्थानीय सरकारको भरमा बिहान बेलुकाको छाक टार्दै आएका छन्। घरमा भएको जायज जेठा जलेर नष्ट भएपछि दाताहरूको सहयोगमा दिन कटाउँदै आएको पीडित परिवारको गुनासो छ। सबै थोक क्षति भयो, केही निकाल्नै पाइएन। अब हामीले थाहा पाउँदाखेरि आधी घर आधी खोलमा नै गइसकेको थियो, केही निकाल्नै पाइएन। पैसा सुन केही निकाल्नै पाइएन। त्यो मकै अब झार्दा कति हुन्छ त्यो चाहिँ अनुभव पाइएन। अब धान चाहिँ लगभग 40-50 मुरी चाहिँ हाम्रो गयो। अब 2-3 वर्षको धान पनि थियो। अब जनता थोरै हामी अब धान बेचेको थिएन हैन। आगलागीको कारण बिचल्ली भएका परिवारलाई नेकपा कुम्या कमिटीले 28,720 रुपैयाँ सहयोग गरेको छ। त्यस्तै रेडक्रस सोसाइटी उपशाखा यासोकले त्रिपाल, खाद्यान्न लगायतका सामग्री वितरण गरेको थियो।
यसैगरी गाउँपालिकाले पनि विपद व्यवस्थापन कोषबाट नगद 25,000 को दरले 50,000 रुपैयाँको राहत प्रदान गरेको थियो। यता वडा कार्यालय यासोकले पनि खाद्यान्न सहयोग गरेको छ। पीडित परिवारलाई ओत लाग्ने ठाउँको व्यवस्थापन गर्न तत्काल जस्ता पाता उपलब्ध गराउने वडा कार्यालयले जनाएको छ। लगभग 35-40 लाख बराबरको क्षति भएको छ। यस क्षतिलाई गाउँपालिकाको तर्फबाट विपद व्यवस्थापन कोषबाट 25,000 नगद रकम उपलब्ध गराएको छ भने वडा कार्यालयको तर्फबाट वडाले यो गाउँपालिकाको 1 नम्बर वार्डमा जस्तायुक्त वडा घोषणा गर्ने हाम्रो अभियान छ। गाउँपालिकामा वर्षेनी आगलागीका घटनाहरू बढ्दै गएका छन्। उक्त घटनामा पीडित भएका नागरिकहरूलाई गाउँपालिका र अन्य दाताहरूको सहयोग समेत जुट्दै आएको छ। यस्ता विपत्ति घट्न नदिन जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने आवश्यक छ। पाँचथरबाट रमेश थापाको रिपोर्ट। सरकारले धौलागिरी अस्पताल बागलुङमा कोरोना भाइरस संक्रमण पहिचानका लागि PCR परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्ने घोषणा गरे पनि 7 महिनासम्म काम अघि बढ्न सकेको छैन। झन्झटिलो सरकारी प्रक्रियाका कारण प्रयोगशाला स्थापनामा ढिलाइ भएको बताइएको छ। धौलागिरी अस्पतालमा PCR प्रयोगशाला स्थापना गर्ने प्रक्रिया लामो समयदेखि पूरा हुन सकेको छैन। कोरोना संक्रमित बढ्दै गएपछि प्रयोगशाला स्थापना प्रक्रिया अघि बढे पनि त्यसले अझै पूर्णता पाउन नसकेको हो। सरकारी झन्झटिलो प्रक्रियाले प्रयोगशाला स्थापना गर्न ढिलाइ भएको र 7 महिनापछि बल्ल टेन्डर प्रक्रिया अगाडि बढेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। हामीले जति सोचेका छौं नि सजिलो रहन्छ मेडिकल साइन्सले त्यो अनुसार, तर मेरो विचारमा फागुनको फर्स्ट विकसम्ममा मेरो विचारमा यो सञ्चालन हुन्छ। सरकारले कोभिड अस्पताल घोषणा गरेको गण्डकी प्रदेशको धौलागिरी अस्पताल बागलुङमा कोरोना भाइरसका बिरामीको स्वाब चेक जाँच गर्न सहज बनाउने उद्देश्यले PCR मेसिन खरिद गरी स्थापना गर्न 1 करोड 40 लाख रुपैयाँ ढिलो गरी आएपछि टेन्डरको काम अघि बढेको हो। 1 करोड 40 लाख छ नि स्वीकृति भएर आएको छ पैसा, त्यसमा त्यो सत्य हो। तर अब कुरो के छ भने त्यो भित्र छ नि PCR मेसिन फेरि एउटैले दिन नसक्दो रहेछ। फेरि एउटै टेन्डर पनि हामीले खोल्यौँ, टेन्डर पनि खोलेका छौँ, टेन्डर पनि खुल्यो, सबै खोल्यो। संघीय र प्रदेश सरकारले PCR प्रयोगशाला स्थापना गर्न 1 करोड 40 लाख बजेट व्यवस्था गरे पनि 4 वटा फर्मले मूल्य अभिवृद्धि कर सहित 75,54,000मा काम गर्न तयार भई प्रक्रिया अगाडि बढाएका छन्। घोषणाको 7 महिनापछि बजेट आए पनि छिटो काम अघि बढाउन जिल्लावासीले माग गरेका छन्। धौलागिरी अञ्चल अस्पतालले PCR मेसिन अझसम्म ल्याइसकेको छैन, ल्याउने भन्ने कुरा मात्रै भयो, तर जनताले सेवा पाएको छैन। छिटोभन्दा छिटो चाहिँ ल्याउनलाई जनताले सेवा पुर्याउनलाई हार्दिक म चाहिँ अस्पताल विकास समितिलाई आग्रह गर्दछु। बागलुङमा प्रयोगशाला स्थापना गर्न ढिलाइ हुँदा अहिले परीक्षणको लागि पोखरा पठाउनु पर्ने बाध्यता छ। समयमा काम नहुँदा जिल्लाका बिरामीले शास्ति बेहोर्नु परेको बागलुङ नगरपालिकाले जनाएको छ। PCR मेसिन नआउँदाखेरि बागलुङ र यो धौलागिरी वरिपरिका बासिन्दाहरूलाई स्वाब सङ्कलन गरेर पोखरासम्म पुर्याएर रिपोर्ट आउनको लागि हप्ता दिनसम्म लागेको अवस्थामा मान्छेहरू धेरै तनावमा हुने कारणले गर्दाखेरि PCR मेसिन छिटोभन्दा छिटो उपलब्ध भयो भने यहाँका जनताहरूले नागरिकहरूले चाहिँ समयमै आफ्नो रिपोर्ट उपलब्ध गर्न पाउनेछन्। गत असारमा सरकारले धौलागिरी अस्पताल लगायत 10 ठाउँमा PCR प्रयोगशाला स्थापनाको निर्णय गरेको थियो। अहिले गण्डकी प्रदेशका 2 प्रयोगशालामा मात्रै PCR परीक्षण हुने गरेको छ। अहिले बागलुङमा कोरोना भाइरसको चेक जाँच गरेको रिपोर्ट लिन 1 सातासम्म लाग्ने गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई जितका लागि 205 रनको चुनौती दिएको छ। मुलपानी मैदानमा जारी खेलमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42.3 ओभरमा अल आउट हुँदै 204 रन बनाएको छ।
राहुल उपाध्यायले अर्धशतक प्रहार गरे। उनले सर्वाधिक 53 रन बनाउँदा अर्जुन कुमारले 46 र कप्तान विपिन खत्रीले 32 रन जोडे। बलिङमा दिनेश अधिकारीले 3 तथा अनुज चुनारा र दिवान पुनले 2-2 विकेट लिए। जितका लागि कर्णाली प्रदेशले 205 रनको लक्ष्य पछ्याइरहेको छ। गण्डकी दोस्रो जित निकाल्ने दाउमा रहेको छ भने कर्णाली पहिलो खेलमा नेपाली सेनासँग हारेको थियो। यता त्रिवी खेल मैदान कीर्तिपुरमा भने सन्दीप रजालीको उत्कृष्ट ब्याटिङमा लुम्बिनी प्रदेशले 50 ओभरमा 9 विकेट गुमाउँदै 257 रनको ठूलो योगफल बनाएको छ। सुरुवात खराब गरेको लुम्बिनीले 42 रन जोड्दा 3 महत्त्वपूर्ण विकेट गुमाइसकेको थियो। यसपछि सन्दीप रजाली र सौरभ खनालले इनिङ्स सम्हाले। यी दुईले चौथो विकेटका लागि 95 रनको साझेदारी गरे। दुवैले अर्धशतकको सफलता प्राप्त गरे। सौरभले 56 र सन्दीपले 86 रन बनाए। यस्तै विक्रम भूषालले 36 रन जोडे। बलिङमा हरिशंकर शाहले 3 र दिव्यान्शु मलिकले 2 विकेट लिए। प्रदेश 2 ले अहिले 258 रनको विशाल लक्ष्य पछ्याइरहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको 19औं साधारण सभा ललितपुरको सानेपामा सुरु भएको छ। कोरोनाका कारण लामो समयदेखि स्थगित साधारण सभामा चालु आर्थिक वर्षका लागि झन्डै 86 करोड बजेट प्रस्तुत गर्ने कार्यसूची छ। साधारण सभाको उद्घाटन गर्दै खेलकुद मन्त्री दावा तामाङले नेपालको खेल क्षेत्रको विकासका लागि सहयोग गर्न सरकार तयार रहेको बताए। मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा तपाईहरुको साथमा रहनेछ। म सदा तपाईहरुसँगै रहनेछु। यो 4 वर्षे रणनीति यस्तो खालको रणनीतिक योजना बनोस् जसले यो फुटबल सङ्घको इतिहासमा एउटा कोसे ढुङ्गा साबित गर्न पनि सफल होस्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले योग्यता, क्षमता र व्यवस्थित प्रशिक्षण दिने हो भने नेपाली फुटबलले उल्लेखनीय उपलब्धि हासिल गर्ने बताए। लीग प्रतियोगिताले जुन आशा अनुसार नयाँ खेलाडी जन्माउनु पर्ने हो त्यो जन्माएन भन्ने तपाईहरुले भन्नुभएको छ, त्यो सही छ। ग्रासरुट फुटबल टुर्नामेन्ट गरिदियो भने, ग्रासरुटमा ट्रेनिङ गरिदियो भने, त्यहाँबाट टुर्नामेन्ट भइदियो भने चाहिँ त्यसले खेलाडी उत्पादनमा ठूलो भूमिका खेल्छ भन्ने मैले विश्वास गरेको। कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले फुटबल क्षेत्रको विकासमा सहयोग गर्न माग गर्दै राष्ट्रिय खेलकुद परिषदलाई ज्ञापन पत्र बुझाएका थिए। नेपाली लिग सञ्चालनका लागि 25 करोड रुपैयाँ बजेट माग गरिएको छ। नेपाली फुटबललाई एउटा व्यवसायिकतर्फ उन्मुख गर्नको लागि, सस्टेनेबल बनाउनको लागि चाहिँ हाम्रो कार्ययोजनाहरू बनिसकेको छ। अब आउने दिनमा नेपालको फुटबलको लिगलाई अझै लम्ब्याउनु पर्छ भन्ने मान्यता हाम्रो छ। तर लम्ब्याउनको लागि हामीले पूर्वाधारको आवश्यकता छ। पूर्वाधार बिना हामीले लम्ब्याउन सक्दैनौँ। सायद राष्ट्रिय खेलकुद परिषद सदस्यहरूले एकदमै यसमा पोजिटिभ हुन्छ। साधारण सभामा युवा तथा खेलकुद मन्त्रालयका सचिव पुरुषोत्तम प्रसाद पौडेल, नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले फुटबलको विकासका लागि लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। साधारण सभामा खोटाङ, मनाङ र नवलपरासी सुस्ता पूर्व जिल्लालाई प्रदान गरेको एन्फाको सदस्यता अनुमोदनका लागि प्रस्तुत गरिनेछ। सभाले अनुमोदन गरेमा एन्फाका सदस्य जिल्ला 48 पुग्नेछ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसम। यति बेला तराईको क्षेत्र हुस्सु र कुहिरोले ढाकेको छ। अपराह्नपछि देशभरको मौसममा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।